नमस्कार आज कक्षामा यहाँलाई स्वागत छ आज हामी यो नेपालको इतिहासमा छौँ नेपालको इतिहासको पार्ट टूमा छलफल गर्छौँ ल योभन्दा अघि हामीले अरू अरू टपिकमा गऱ्यौँ आज हामी यो नेपालको इतिहासमा छलफल गर्छौँ लगभग लगभग हामी सबै टपिकलाई नै कभर गर्ने गरेर चाहिँ मैले यो प्रश्न बनाएको छु सम्भव आशा छ तपाईँहरूलाई चाहिँ यो भिडियो हेरेर एकदम भरपुर लाभ लिनुहुनेछ अब सुरु गरौँ मैले यहाँ प्रश्न देखाउने गर्दा तपाईँहरूले आफ्नो मूल्याङ्कको लागि कम्तीमा एन्सर चाहिँ चुज गर्दै गर्नुहोला त्यसो भने तपाईँको नलेजको डेभलप पनि हुन्छ होइन ला हुन प्रश्न नम्बर एक त्रेता युगमा नेपाललाई के नामले चिनिन्थ्यो भन्ने प्रश्न आयो कहिले कहिलेकाहीँ द्वापर युग भन्ला कलियुग भन्ला अथवा त्यो क्रम कुन चाहिँ सही हो त अब कलि यो पहिला चाहिँ हाम्रो सुरुको युग के हो सत्य युग हो त्यसपछि त्रेता युग हो त्यसपछि द्वापर युग हो त्यसपछि कलियुग हो कर्म छ त्यो चारवटै अनुसार चाहिँ ने त्यस्तो अवस्थामा नेपाललाई के के नामले चिनिन्थ्यो कुन कुन युगमा भनेर त्यस्तो पनि सोध्न सक्ला अब यसलाई हेर्नु है हामीले यो चारवटा युग हेर्छौँ सुरुमा के हेर्छौँ सत्ययुग त्यसपछि तर दमा कुन पहिला आउँछ भन्दा त पहिला आउँछ त्यसैले त्रेता युग दोस्रो युग तेत्र त्रेता युग अर्को द्वापर युग र अर्को कलियुग यी चारवटा युगहरू कर्मश पहिला जान्ने अब यो जानिसकेपछि कर्मश जान्नलाई के के नामले चिनिन्थ्यो भन्ने जान्नलाई सतमुनि भनेर सम्झिने सतमुने भनेको सत्यवती तपोवन मुक्ति सोपान नेपाल भनेको पहिला तपाईँले ठाडामा के पढ्नुभयो सत्य त्रेता द्वापर कली भन्ने जान्नुभयो चारवटा अब सतम हुने सत्ययुगमा सत्यवती त्रेतायुगमा त भनेको यो यो तको अर्थ हो तपोवन त्रेतायुगमा तपोवन अर्को मु भनेको मुक्ति सोपान अब द्वापर युगमा मुक्ति सोपान र कलियुगमा नेपाल नामले चिनिन्छ होइन अब सतम हुने भनेर सम्झिनुभयो भने यो स सत्ययुगमा सत्यओी त्रेतायुगमा तप्पोवन द्वापर युगमा मुक्ति सपान कलियुगमा नेपाल यसरी रहन गएको नेपालको नाम अब सतमुनि जानिसकेपछि कहिलेकाहीँ सत्ययुगका चक्रवर्ती राजाको द्वापर युक्पा चक्रवर्ती राजाको त्रेतायुग चक्रवर्ती राजाको त्यस्तै कलियुगका चक्रवर्ती राजाको भनेर त्यसरी सोध्न सक्ला जसरी सोधे पनि तपाईँहरूले तिनी कुराहरू जान्नुभयो भने जस्तो यसलाई चक्रवर्ती राजा सम्झिने तरिका चक्रवर्ती राजा यो चक्रवर्ती राजा चाहिँ ए रा भो यसरी सम्झिनुहोस् अब यसै कर्मश लेख्दै जाउँ यसैको सिधा ए या ती सत्ययुक्का चक्रवर्ती राजाको भन्दा एया ती अब त्रेथायु त्रेथातायुगको रा भनेको रामचन्द्र रामचन्द्र अर्को द्वापर युगका अब यु भनेको युधिष्ठिर अनि क को, कलियुगका भो भनेको भोजराज अहिले हामी कलियुगमा छौँ हाम्रा चक्रवर्ती राजा को रहेछ नि त भन्दा भोजराज अहिले कलियुगका राजाको नाम हो भोजराज ल भोजराज यसैरी जान्नुहोस् अब यहाँ जति सोधे पनि प्रश्नले घुमाइफिराइ सोधे पनि यति कुरा यो प्रश्नबाट कतिवटा के आन्सर आउँछ नि हेर्नु त अहिले हामीलाई तीर्थ आयुगको मागेको हो तीर्थ भनेको दोस्रो नम्बरमा तीर्थलाई के भन्दो रहेछ भन्दा तपोवन अप्सन बीमा भएको तपोवनलाई पहिला सत्ययुग चाहिँ ने त्रितायुगमा नेपाललाई तपोवनको नामले चिनिन्थ्यो सत्ययुगमा ना सत्यओि तीर्थमा तपोवन द्वापर युगमा मुक्ति सोपान र कलयुगमा नेपाल भन्न थालियो त्यसैले अब सही आन्सर के हुने भयो भन्दा अप्सन बी अब नेपाल त कलयुगको नाम भइहाल्यो अब मुक्ति सोपान भनेको यहाँ देखिहाल्नु भयो मुक्ति सोपान द्वापरिुगको भयो द्वापरिुगमा नेपाललाई मुक्ति सोपान भनिन्थ्यो अनि सत्य युगमा चाहिँ नेपाललाई सत्यवधि भनिन्थ्यो अप्सन एमा भएको ल अब हामी प्रश्न नम्बर दुईमा लागौँ प्रश्न नम्बर दुईमा तलका कुन भनाइ गलत छ भनेको छ गलत भनाइ पहिचान गर्नुपर्ने छ यो गलत भनाइ भन्ला कहिले काहीँ सही भनाइ भन्ला इक्जाममा के हार्ने भन्दा गलत भनाइ सोधेमा अथवा सही भनाइ सोधेमा सर र एकचोटि आँखा लाउनु पऱ्यो चारवटा अप्सनमा <coughs> सिधै भेटिहाल्यो भने भेटियो भेटेन भने तिनवटा अप्सन काट्न सक्नु पऱ्यो होइन अर्थ उपाय छैन ल अब एकबाट सुरु गरौँ एकमा दियो लाखे जात्राको चलन गुणकामदेवले अब नेवार समुदायमा प्रचलित यो जात्रा लाखे जात्राको प्रचलन गुणकामदेव कहिलेकाहीँ गुणकामदेव नभनेर लक्ष्मी कामदेव पनि भन्न सक्ला एउटै हो गुणकामदेव भन्नु र लक्ष्मी कामदेव भन्नु एउटै हो जो जो सोधे पनि नझुक्किनु होला एक अर्को भनेको यो लक्ष्मी कामदेव अथवा गुणकामदेवले के गराए चलन चलाए जस्तो एउटा हिले जात्रा कृष्ण जात्रा लाखे जात्रा इन्द्र जात्रा श्रृङ्गार्ने भनेर सम्झिनु श्रीङ्गभ भेरी जात्रा भनेको है जस्तो हिले जात्रा कृष्ण जात्रा ला भनेको लाखे जात्रा यी भनेको इन्द्र जात्रा सिङ श्रृङ्गारे भनेको श्रीङ्गभ भेरी जात्रा श्रिरिङ्गभेरी जात्रा यिनी सबै कले भन्दा गुणकामदेवले यान कि लक्ष्मी कामदेवले चलाएका हुन् अब त्यसो भने हामीलाई त गलत पत्ता लाउने भनेको छ नि त्यसो भए त यो त सही छ लाखे जात्राको आयो नि यहाँ प्रचलन होइन त्यसकारण एक सही छ हामीलाई सही मागेको होइन प्रश्नले के माग्यो भन्दा गलत माग्यो त्यसैले सही नमागेको भएको हुनाले यो एन्सर ठिक छ अहिले गलत मागेको छ दोस्रोमा जाउँ झ्यालमा सिसा राख्ने चलन चलाउने राजा रञ्जित मल्ल हुन् भन्यो अब दुईवटा कुरा ख्याल गर्नुहोस् यसमा एउटा सिसा राख्ने छ अर्को रङ्गिन सिसा राख्ने पनि छ अर्को बुट्टा हाल्ने छ यिनी तिनवटा कुरा जान्नपर्ने हुन्छ त्यसैले तिनवटा कुराको लागि तपाईँले दुईवटा कुरा एउटा दुई कुरा, कुरा खाल गर्नुहोस् यो दुईवटा कुरा भनेको सिर बुना भनेर जान्नुहोस् सिर बुना भनेर जान्नुभयो भने यसबाट तिनवटा प्रश्नको एन्सर आउँछ यति लजिक थाहा पाउनु भयो भने जस्तो भन्न खोज्या के भन्दा सिर बुना भनेको झ्यालमा सि भनेको सिसा राख्ने अर्को रङ्गिन सिसा राख्ने जे रा जेसुकै भनोस् सि र भनेको रञ्जित मल्ल भनेर हान्ने इक्जाममा देख्ने बित्तिकै सिसा आउने बित्तिकै सिर बुना भन्ने फर्मुला याद आउनु पऱ्यो झ्यालमा सिसा राख्ने रङ्गिन सिसा राख्ने भन्यो भने रन्जित मल्ल र फेरि बुट्टा हाल्ने भनेको यो न भनेको नरेन्द्र देव बुट्टा हाल्ने नरेन्द्र देव भनेको त्यसैले सिर बुन भन्ने जान्नुभयो भने तिनवटा प्रश्नको एन्सर आयो झ्यालमा सिसा हाल्ने चलन कसले चलायो भन्न सक्ला झ्यालमा रङ्गिन सिसा हाल्ने चलन कसले चलायो भन्ला अथवा झ्यालमा बुट्टा राख्ने चलन कसले चलाएको भन्ला जेसुकै सोधोस् हामीले सिर बुन जानेपछि भयो अब यो सिसा राख्ने देखाए सि त्यसपछि के आउन पऱ्यो सि र भनेको रञ्जित मल्ल आउनु पऱ्यो यहाँ त सिर भन्ने देखाइहाल्यो यो पनि सही देखियो होइन माथिको फर्मुला अनुसार हेर्दा यो पनि सही देखियो ए पनि सही देखियो हामीलाई त गलत पत्ता लगाउनु छ अब तेस्रोमा जाउँ यो तेस्रोमा लिच्छिबी आकाशका पूर्णचन्द्र भनेर यो प्रश्न धेरै धेरैपटक दोहोऱ्याइरहेको हुन्छ रोक्सियातिर लिच्छिबी आकाशका पूर्णचन्द्र भनेर सुपुष्पलाई चिनिन्छ भनेको छ सुपुष्प यो लिच्छिवी आकाशका पूर्णचन्द्र भनेर चिनिने मान्छे होइन यो लिच्छिवी आकाशका पूर्णचन्द्र भनेर हामी कसलाई चिन्छौँ त भन्दा नरेन्द्र नरेन्द्रदेवलाई चिन्छौँ देव लिच्छिबी आकाशका पूर्णचन्द्र भनेर नरेन्द्र देवलाई चिन्ने गर्छौँ त्यसैले अब गलत मागेको हुनाले एन्सर चाहिँ हामीले पत्ता लगाइसक्यौँ यति थाहा था भइसकेपछि इक्जाममा त पछि बढ्ने कुरो भएन कसैलाई आयो अरूको पनि व्याख्या गरेर त भन्दैन होइन खालि चिन्न पऱ्यो अब अर्को जाउँ यसबाट अर्को कुरा पनि जान्नु होला जस्तो बसन्तदेवका पालामा चाहिँ दैत शासनको सुरु भएको थियो यो त सही रहेछ भन्ने कुरा त कन्फर्मै भइहाल्यो नै किन भन्दा यहाँ गलत एन्सरमा आएको थियो एन्सर सीमा क्लियर भइसकेपछि बसन्तदेवका पालामा दैत शासनको सुरु भएको थियो भन्यो यो ठिक छ भन्ने जानियो त्यसो भए सुरु भएको भए अन्त्य पनि जान्नु न दैत शासनको अन्त्य भनेको फेरि नरेन्द्रदेवका पालामा हो ल वसन्तदेवका पालामा दै शासनको सुरु भएको नरेन्द्रदेवको पालामा अन्त्य भएको भन्ने कुरा पनि जान्नुहोस् ल सही आन्सर अप्सन सी अब जाउँ तेस्रो प्रश्नमा तेस्रो प्रश्नमा के आयो भन्दा नेपालमा शासन गर्ने वंशहरूको क्रम तलका मध्ये कुन सही छ भनेको छ तपाईँलाई सिधा सोधे पनि नेपालमा शासन सञ्चालन गर्ने पहिलो वंश कुन भने पनि दोस्रो वंश कुन भने पनि जसरी सोधोस् यो करम जान्नुभयो भने पुगिहाल्छ होइन अब पहिला गोक यो गोपाल वंशले शासन गरे यो त अब सिरडी त हुने कुरै भएन होइन त्यो जान्नु पऱ्यो गोमकी सोलीमा गोमकी सोलीमा म गो म भनेर जान्नुहोस् सबभन्दा पहिलो वंश हो नेपालमा शासन सञ्चालन गर्ने गोपाल वंश त्यसपछि म भनेको मैल महिसपाल वंश आविर्वं वंश आयुवंश जे भने पनि एउटै हो के भनेको किराँत वंश सो भनेको सोम वंश लि भनेको लिची वंश त्यसपछि अब मल्लकाल सुरु भइहाल्यो त्यसपछि होइन अब मल्लकाल सुरु भइसक्यो त्यसपछि अब पछाडि कुराहरू पछि हुन्छन् भनेपछि पहिलोको गरम यसो सर्त हेर्दाखेरि यो गोमा कि सोली भन्ने जान्नु अब मिलाउनु त गो त्यसपछि मैसपाल अप्सन एमै छ कि सो चारवटा मात्रै दियो त्यसकारण सही आन्सर कुन भन्दा अप्सन ए करेक्ट